रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ अध्यक्षजी। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक। धर्मदेवी नगरपालिका वडा नम्बर 1 यो आर्थिक वर्ष 2080-81 वडा सरकार नगर सरकारबाट भएका इजे गरियो आहा इजे तपाईँलाई तपाईँ आफैलाई भने राम्रा लागेका के कामहरू गर्नुभयो थोरै भनिदिनु न। हाम्रो पहिलो प्राथमिकता भनेको त बाटो भनेर साथीहरूले पनि भनिराख्नुभएको बाटोको काम त भयो नै, तर बाटोमा पनि उत्कृष्ट नभए पनि काम राम्ररी सम्पन्न भएको छ। एउटै कुनै कुनै योजना थोरै तिनै कमजोरी हुनु अलग्गै ठाउँमा छ। त्यसमध्ये पनि बाटोमा एउटा कृषि सडकमा थोरै बजेटले राम्रो काम भएको भनेको महावीरको गैरी टोल महावीर गैरी टोल भन्ने सडक हो, त्यो उत्कृष्ट भएको छ। र योजनाहरूमा उत्कृष्ट काम गर्नेमा एउटा भदौरे कुलो मर्मत भनेर हामीले थोरै पैसा राखेका थियौँ, त्यसले खाजा मात्रै खाएर पनि किसानले उत्कृष्ट काम गरेको मैले पाएँ। त्यस्तै फेदीको लागि तिनजुरे फेदीको बस्तीको लागि त्यहाँ भोलि चाहिँ एउटा पर्यटकीय केन्द्रका रूपमा स्थापना हुँदै गरेको स्थान भएको कारणले खानेपानीको ट्याङ्की पहिले एकैपटक पाइप र ट्याङ्की सम्पन्न गर्न सकिएन। थोरै अस्थायी रूपमा खाइराख्नु भएको पानीलाई ट्याङ्की बनाउनलाई हामीले बजेटिङ गरेका थियौँ, बजेट दिएका थियौँ। त्यो ट्याङ्की चाहिँ साह्रै उत्कृष्ट भएको मैले महसुस गरेँ। 3 लाख रुपियाँले लगभग 15,000 लिटर क्षमताको ट्याङ्की निर्माण भएछ। त्यो चाहिँ मलाई राम्रो लाग्यो कि त्यसको घेराबार व्यवस्थापन राम्रो छ। र अर्को ढल निकास भनेर हामीले बालसुशील आबीको खेल मैदानको बिचबाट पहिले खोलो थियो, खोलो होइन कुलो, त्यो कुलोलाई व्यवस्थित गर्नका लागि ढल निर्माण भनेर गरेका थियौँ, बजेट लगाएका थियौँ। त्यो एकदम उत्कृष्टमा मैले महसुस गरेका छु। मैले चाहिँ देखेमध्येको यस्ता यस्ता चिज योजनाहरू चाहिँ उत्कृष्ट लागेका हुन्। योजना धेरै भए पनि मलाई धेरै मन परेका र उत्कृष्ट काम भएका चाहिँ यिनै योजनाहरू हुन्। जस्तो अध्यक्षज्यू, अब स्वास्थ्य क्षेत्रमा होइन, यो त अलिक ठुलो क्षेत्र पनि छ नि त वडा नम्बर 1। स्वास्थ्य क्षेत्रमा यहाँका वडावासीहरूलाई स्वास्थ्य क्षेत्रमा लाभ दिनको लागि वडा सरकारले कसरी काम गरिरहेको छ? स्वास्थ्य क्षेत्रमा सेवा दिनका लागि, नागरिकले सेवा सहज रूपमा पाउन् भन्नका लागि यो आधारभूत स्वास्थ्य केन्द्र तेल्लोकमा छ। त्यसको अलावा हामीले महावीरमा नगरबाट शहरी स्वास्थ्य केन्द्रको स्थापना गरेर त्यहाँ 2 प्राविधिकहरू भनौँ चाहिँ त्यहाँ खटाएको छ। तर केही समय अगाडिदेखि 2 भनौँ अयब अनमिले नै राजीनामा दिएर खाली रहँदा एउटा नागरिकमा आक्रोश पैदा भयो, डेलिगेसनको सम्म कार्यक्रम भयो। त्यसपछि काजमा तामाफोक स्वास्थ्य चौकीबाट एकजना अयबलाई त्यहाँ खटाइयो र त्यहाँ सेवा दिइरहेको अवस्था थियो। अहिले आएर करारमा विज्ञापनबाट पदपूर्ति भएका छ र 2 स्वास्थ्य केन्द्रमा, आधारभूत स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य केन्द्र 2 दरबन्दी 2-2 पुरा भएको छ र सेवा पनि प्रभावमा पनि सहज भएको छ। र नागरिकले अहिले चाहिँ गुनासो गर्ने ठाउँ त्यति छैन, तर मदामसिंह अलिक टाढा भएको कारणले मैले अस्ति मात्र अयव भाइलाई मैले भेट्टाइनँ, सहरी स्वास्थ्य केन्द्रमा गएँ। गएर त्यहाँ गएर चाहिँ हप्तामा 1 अनमी अलि सानो बच्चा भएको बहिनी छिन्, उहाँबाट सम्भव हुँदैन। हप्तामा 1 अयव भाइले फिक्स निश्चित टाइमका लागि अथवा 11 3 त्यो मदामसिंहमा रुटिन बनाएरै गएर बुढापाका अशक्तलाई सेवा दिने एउटा केन्द्रमा रहेर सेवा दिने काम गर्नुहोला भनेर मैले चाहिँ सुझाव दिएको छु। अब फेरि पनि म भाइलाई भेटेर सुझाव अथवा निर्देशन दिने काम गर्छु, त्यसले अझ सहज तुल्याउला भन्ने मैले सोचेको छु। हजुर, यो स्वास्थ्य सामुदायिक
विद्यालय शिक्षा क्षेत्रको कुरा गरौँ, यहाँ त हाम्रो प्राइभेट निजी विद्यालय त छैन, एक नम्बरमा सामुदायिक विद्यालयहरू छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि अनि सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ अझ धेरै आकर्षित गर्नको लागि वडा सरकारले सामुदायिक विद्यालयसँग कसरी सहकार्य गरेर काम गरिरहेको छ? सामुदायिक विद्यालय मेरो वडामा 5 विद्यालयहरू छन्, एउटा मावि 1-10, दुईवटा आधारभूत 1-8, एउटा 1-5 र एउटा 1-3, 5 विद्यालयहरू हुन्। ती विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि पहिलो वातावरण पनि मुख्य कुरो रहेछ। त्यो वातावरणको सिर्जना गर्नलाई हामीले वर्षै पछि बजेटको व्यवस्था गरेका छौँ वडाबाट र नगरबाट पनि आइसिटी कार्यक्रमहरू आदि इत्यादिले सम्बोधन भइरहेछ। माविलाई आधारभूत 1-8 भइरहेछ। हामीले वातावरण सिर्जना गर्न लाई विद्यालयको घेराबार भयो, फर्निचर भयो, त्यसमा रङरोगनहरू भए आदि इत्यादिमा चाहिँ बजेट लगाएका छौँ र गुणस्तरीय शिक्षा दिनका लागि त्यतिले मात्र पुग्दैन, शिक्षक योग्य पनि चाहिन्छ र यो तत्कालै भएको नियुक्तिले होइन, अघिल्लो नियुक्तिले हाम्रो मेरो वडाभित्र हाम्रो वडाभित्र एकदम फुर्तिला जाँगरिला शिक्षकहरूको नियुक्तिले प्रवेश पाएको छ र त्यसले गर्दा पनि धेरै सुधार भएको मैले महसुस गरेका छु र 5 विद्यालय हेर्दाखेरि पहिले पछाडि पढेका विद्यालयहरू पनि कम्पिटिसनमा आइरहेछन्। विद्यार्थीको संख्या अलिकति हुन त विद्यार्थीको संख्या अहिले यो नागरिकले जन्मदर अलिकति कम भएर पनि देशव्यापी रूपमै हजुर बन्द हुने अवस्थामा छन् र पनि पहिलेको भन्दा केही सुधार भएको चाहिँ मैले देखेको छु। बाहिर लाने जुन अभिभावकहरू आफ्ना छोराछोरीलाई बाहिर लाने थिए तिनीहरूले फर्काएर ल्याएर पनि यी विद्यालयहरूमा भर्ना गरेको चाहिँ मैले पाएको छु। अध्यक्षज्यू, अब यो सडकको कुरा गर्दाखेरि पहिला योभन्दा अघिल्लो वर्ष अगाडिका वर्षहरूमा एकदमै कठिन थियो। हाम्रो धर्मदेवी एक चाहिँ धर्मदेवीकै कर्णाली जस्तो पनि महसुस हुन्थ्यो त्यति बेला। आज चाहिँ यहाँ वडा कार्यालयसम्म आउने मुडेबाट आउने बाटो चाहिँ त्यत्रो धेरै बिग्रिहाल्ने त्यहीँ रोकिनुपर्ने अवस्था चाहिँ देखिएन। यहाँभित्र भएका अरू ग्रामीण सडक होलान्, कृषि सडकहरू होलान् होइन, त्यो व्यवस्थापन कसरी भइरहेको छ अनि यो बाटोको पनि कालो पत्रिका कुराहरू यसलाई थप राम्रो बनाउने कामहरूका लागि वडा कार्यालय कसरी भूमिका खेलिरहेको छ? हाम्रो बाटाहरू 18-19 चाहिँ जम्मा पर्छन् वडाभित्र। क्षेत्र ठुलो छ, टोल अलग अलग छन्। यहाँदेखि हेर्नुहोस् न, यो तेल्लोकमा नै पनि तल माथि ओर पर गर्दा 4 टोल छन् र पनि समुच्चमा एउटा तेल्लोक भयो, अर्को महावीर भयो, अर्को पर्तिर सेदाङथुङ भयो, अर्को पर्तिर भुसुने भयो, माने डाँडो भयो, भुसुने भयो, त्यहाँबाट गएर मात्रै मदामसिंह आइपुग्छ। मदामसिंहमा पनि घिसिङटार बेग्लै छ, सोलाबन बेग्लै छ, ती खण्ड खण्ड भूगोल भएर बनेको वडा। भूगोलले त्यसै कठिनाई त छ, त्यसैले बाटाहरू एकातिर बनाइसकेपछि अर्कातिरका नागरिकले पनि इच्छा आकाङ्क्षा राखेकै हुन्छ र त्यो अनुसारका बाटा बनेका निर्माण भएका छन्। पहिले बनेका बाटाहरू नागरिकका लगानी व्यक्तिगत लगानीबाट आफ्नो जनसमर्थनबाट जनसहभागिताबाट निर्माण भएका थिए। तिनीहरूलाई व्यवस्थित गर्ने कुरादेखि लिएर पछाडि बनाएका बाटाहरू नि व्यवस्थित गर्नका लागि हामी वडाको तर्फबाट वडा जनप्रतिनिधिको हैसियतले सकेसम्म हामीले सुवलिङ हामी पिच गर्न त मेन मुख्य बाटो मेन सडक यो मुडे मदामसिंहको बाटो त सकिराखेका छैनौँ भने अरू बाटाको त पिचको सम्भावना रहेन। हामीले आधारभूत आवश्यकता पुरा गर्न बिरामी भएको बेला कम्तीमा पनि एम्बुलेन्स टोलको नजिक पुग्न सकोस् भन्ने सोचाइले आपत आउने ठाउँहरूमा विशेष गरेर सोलिङको व्यवस्था गर्नका लागि बजेटको व्यवस्था गरेका हुन्छौँ र सकेसम्म हामीले कोसिस गरिरहेका छौँ। अहिले
त्यति बर्खाको याममा कुन्डा नतान्नु हो भने कुन्डा व्यवसायीले चाहिँ बढी जोड बाटामा बर्खा लागिसकेपछि कुन्डा तान्न बल नगर्नु हो भने त्यति बिग्रिने अवस्था चाहिँ थिएन। र अहिले त्यो सडकहरू प्रत्येकलाई थोरै भए पनि सोलिङ गरिरहेका छौँ, कर्मशः गरिरहेका छौँ हामी। भनेपछि ग्रामीण बाटोहरू पनि मुडे मदाम सिंहको बाटोको मा भइसकेको अवस्था पनि छ, पिच हुँदैछ भन्ने कुरा पनि छ अहिले। हजुर, नगरको बजेट अघिल्ला सालको बजेटबाट बजार क्षेत्रमा ढलानको कार्य भयो, त्यहाँदेखि यता गत वर्ष प्रदेशको बजेटबाट र नगरको बजेटबाट साझेदारीमा 360 मिटर लगभग अहिले ढलान भएको छ। त्यहाँदेखि यता भनौँ मुढे चोकबाट 1400 मिटरदेखि यतालाई सघन सहरी विकासबाट परेको बजेटले भर्खरै मात्र टेन्डर स्वीकृत भएको कुरा चाहिँ हामीलाई प्रष्ट हुन आएको छ, जानकारीमा आएको छ। अब त्यसले लगभग पुग नपुग 4 किलोमिटर पिच हुने कुरा चाहिँ होला, लगभग पुग नपुग 4 किलोमिटर पिच होला भन्ने आशा छ। त्यहाँदेखि कर्मशः हामी चाहिँ पहल गर्नेछौँ र कर्मशः कर्मागत रूपमा बिस्तारै मेन रोडको पिच हुनेछ भन्ने चाहिँ आशा लिएका छौँ। अरू कृषि सडकहरूलाई चाहिँ सोलिङ कर्मशः गर्दै लैजाने चाहिँ हाम्रो सोच छ। अझै खानेपानीको अवस्था कस्तो छ? सबै नागरिकले खानेपानी सहज रूपमा पाएका छन् वडामा? एक नम्बर वडामा त खानेपानी त राम्रो नै व्यवस्था छ, किनभने सुरुदेखि नै यो वेलफेयर मार्फत कार्यक्रम सञ्चालन भएको हो। र मदाम सिंह पल्लो छेउमा मदाम सिंहमा 2 योजना छन्, साबिक 1 नम्बर वडामा जम्मा 3 चाहिँ योजनाबाट भुसुनेमा छुट्टै छ, मदाम सिंहमा 2 वेलफेयरबाट ती सम्पन्न भइसकेपछि प्रत्येक घरमा एक घर एक धारा उपलब्ध भएको छ, स्वच्छ खानेपानी उपलब्ध भएको छ भनेदेखि मवीरमा पनि त्यही योजनाले चाहिँ सम्पन्न गराएको छ। अलिकति कडेनी भन्ने ठाउँमा घिसिङटारहरूमा चाहिँ अलिकति नपुग जस्तो देखिन्छ, तिनीहरूमा छिटपुट ओडाको बजेटले नै अहिलेसम्म सम्बोधन भइरहेछ। र तेल्लोकमा पनि 3 योजनाहरू 3 कार्यक्रमबाट यहाँ चाहिँ खानेपानी दिएको छ, वितरण गरेछ वेलफेयरले। र तल्लो साबिक 4 चाहिँ वेलफेयर पर्खिनरहने भनेर नेपाल सरकारको मार्फतबाटै खानेपानी योजना सञ्चालन भएको थियो र त्यहाँ एक घर एक धारा त्यहाँ पनि छ, तर स्वच्छ वेलफेयरले प्रदान गरेको निर्माण गरेको खानेपानी जतिको स्वच्छ चाहिँ हुन अलिक असम्भव छ त्यहाँ। कृषि क्षेत्रमा किसानहरूलाई प्रोत्साहन गर्नका लागि के कस्ता योजना तथा कार्यक्रमहरू गरिरहनु भएको छ तपाईँले? हामीले कृषि क्षेत्रमा किसान दाजुभाइहरूलाई नागरिकलाई वडावासी किसान नागरिकलाई एउटा साधनका रूपमा उपकरणका रूपमा हाते ट्र्याक्टर मिनी टिलर चाहिँ प्रदान गरेका छौँ। यो वडामा सुरुमा पहिलो कार्यकालको सुरु वर्षमै 2 मात्र हाते ट्र्याक्टर 2 कृषि समूह रहेछन् यो वडामा त्यति बेला दर्ता भएका, एक एकवटा उपलब्ध गराएको थियो भने त्यसदेखि पछाडि 4 र यसपटक 5 गर्दा 5, 4, 9, 10, 11 हाते ट्र्याक्टर चाहिँ हामीले ओडाबाट नै खरिद गरेर किसानलाई वितरण गरेका छौँ। र किसानले अलिक पहुँच पुग्ने चासो गर्ने किसानहरूले कृषि ज्ञान केन्द्र मार्फत पनि हाते ट्र्याक्टरहरू भित्राउनु भएको छ, हजुर, साझेदारीमा ल्याइराख्नु भएको छ। र किसानलाई हाम्रो ओडाबाट पहिले टनेलहरू नर्सरीको लागि तरकारी नर्सरीको लागि टनेलहरू वितरण गरियो, त्यो हामी ओडाबाट मात्रै होइन भू तथा जलधारबाट पनि
मागेर हामीले बाँडेका छौँ। एक घर एक टनेल भनेर एउटा भनाइका साथ अघि लागेका, तर बजेटको अलिक अवस्थालाई मध्यनजर गर्दा एक दुई वर्ष भयो हामीले ओडाबाट चाहिँ राखेका छैनौँ, त्यो कार्यक्रम राखेका छैनौँ। र सिँचाइमा प्रत्येक वर्ष एउटा दुईवटा कुलाहरू हामीले चाहिँ मर्मत गरेका छौँ, कृषिको लागि हामीले चाहिँ मर्मत गर्ने गरेका छौँ। र निर्माण पनि दुईवटा कुला, पूर्वको यो मदामसिंहमा अलैँचीको लागि दुईवटा कुला र भुसुनेमा एउटा कुलो निर्माण गरेका चाहिँ त्यति तिनवटा कुला हुन्। यो अहिले हाम्रो धर्मदेवीमा धेरै जसो वडा कार्यालयहरूले चाहिँ आफ्नो वडा कार्यालय भवन निर्माणमा जोडतोडका साथ अगाडि बढेको देखिन्छ। हजुर, हाम्रो एक नम्बर वडा कार्यालयलाई पनि यो भवनले पर्याप्त मात्रामा हुँदैन। यो वडा कार्यालयको प्रशासनिक भवन निर्माणको लागि चाहिँ तपाईँहरूले कसरी लाग्नु भएको छ, के गर्ने विचार गर्नुभएको छ? पहिले त हामीले पहल नगरेको होइन, एकपटक अब नयाँमा त्यति अनुभव भएन। हामी माथि सोलाबनदेखि तल चुक्चिबुङसम्मका नागरिकलाई बटुलेर छलफलमा राखियो, एक दुईपटक त्यो सम्भव भएन, मिल्न सकेन। अहिले अब कर्मागत रूपमा नगरबाट पनि बजेट दिने व्यवस्था भएको छ, सबै एकैपटक नगरबाट सम्भव पनि हुँदैन, विभिन्न शीर्षकमा बजेट दिनपर्ने हुन्छ, दायित्व बढेको छ, जिम्मेवारी खर्च हुने ठाउँ चाहिँ बढेको हुँदाखेरि एकैपटक सम्भव नहुने हुँदा कर्मशः आइरहेछ। अब हाम्रो एक नम्बरको पालो आएछ, हामीले चाहिँ सोचेका छौँ, वडा समितिमा नि छलफल गरेका छौँ, सर्वदलीय मिटिङ बोलाएर सर्वदलीयमा पनि नगरमा रहने विभिन्न दलका पदाधिकारी र ओडामा रहने विभिन्न दलका पदाधिकारी यतिलाई र बुद्धिजीवी भनेर मानिने जो उच्च व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, पूर्व अग्रज व्यक्तित्वहरू जो हुनुहुन्छ राजनीतिमा, जो हुनुहुन्थ्यो हुनुहुन्छ, उहाँहरूलाई जम्मा गरेर छलफल गर्ने। यदि छलफलमा सहमत भएन भने भूगोलको अवलोकन गर्न समेत पठाइ वडा कार्यालय प्रशासनिक भवनको केन्द्र तोक्नलाई सहज उपाय अप्नाउने भनेर हामीले चाहिँ छलफलमा गरेका छौँ। हजुर, भूगोल ठुलो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ दुई ठाउँबाट सेवा दिइराख्नु भएको अवस्था पनि थियो। हजुर, होइन, त्यसलाई कसरी गरिराख्नु भएको छ? अब केन्द्रै तोकिन सकेको अवस्था छैन, केन्द्र तोकिसके पछाडि मात्र वडा कार्यालय बन्ने कुरा त्यहाँ जान्छ, होइन? त्यो अब यो दुई ठाउँबाट सेवा दिइरहेका थियौँ हामीले, भूगोल हेर्दा चट्ट दुई नम्बरको सिमानाबाट भालुको खोलाबाट सिधा जाने हो भने मवीर केन्द्र विकल्पै थिएन, विकल्प नै होइन, सिधा मवीर हो केन्द्र। तर तल चोक्चिबङलाई हेर्नु पर्यो र माथि फक्टे चौकी फेदी यिनीहरूलाई पनि हेर्नु पर्यो, यसले गर्दा असहज बनाएको छ। तर अब वडा कार्यालयको केन्द्र दुई ठाउँबाट हामीले सेवा प्रवाह गरेका थियौँ जबसम्म सफ्टवेयरको प्रयोग थिएन, हातले लेखेको चल्थ्यो, त्यति बेलासम्म हामीले चाहिँ दुई ठाउँबाट सेवा प्रवाह दियौँ गऱ्यौँ। अहिले सफ्टवेयरबाट छ, सचिव वडा सचिव वडामा हुँदाखेरि हामीले चाहिँ निर्णय गरेरै मवीरमा गएर उता क्षेत्रको जुन मदामसिंह मवीर क्षेत्रको चाहिँ कर उठाउने काम गऱ्यौँ। तर विगत डेढ वर्षदेखि वडा सचिव वडामा नभएको कारणले हामीले अर्को सचिव दुई नम्बरको सचिवबाट पञ्जीकरणको काम गराउनु पर्ने बाध्यता भएको कारणले र वडामा पनि यहाँ बसेर केही सेवा दिनपर्ने भएको कारणले सफ्टवेयरको कारणले गर्दाखेरि हामीले त्यो सकिरहेका छैनौँ। अब हामीलाई वडामा सचिव प्राप्त भएको छ, सचिव आउनु भएको छ केही दिन अगाडिदेखि, अब आगामी वर्षदेखि चाहिँ हामी नेट चल्यो भने मदामसिंह टोलको मदामसिंह विद्यालयमै नेट मागेर हामी जोडेर त्यहाँबाट कर लिदिने, नभए महावीरसम्मबाट त्यताका नागरिकलाई कर तिर्नलाई यहाँ आइराख्न नपर्ने गरी कर चाहिँ लिने हाम्रो सोच हो, हेरौँ के कति सफल हुन्छ। भनेपछि तपाईँहरूको छलफल चाहिँ भइराखेको छ, भइराखेको छ। र यस वर्ष चाहिँ वडा भवन प्रशासनिक भवन निर्माणका लागि बजेटको दाबी पनि छ हाम्रो नगरमा, भने चाहिँ अब तपाईँहरूको पालो पनि आयो आयो होइन, त्योतिर पनि धेरै बनिसकेका पनि छन्, कुनै बन्नको लागि तयारी अवस्था।
यो युवा तथा बालबालिका महिलाहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ? युवालाई, महिला, बालबालिकाहरूलाई, बुढाकालीबाट हामीले कार्यक्रम त्यस्तो चाहिँ प्रत्यक्ष कार्यक्रम राखेका छैनौँ बालबालिकाको लागि चाहिँ। युवाको लागि विशेष गरेर खेल नै पहिलो हुँदो रहेछ, हामीले प्रत्येक वर्ष सम्बोधन गरेका छौँ युवालाई खेलको लागि। महिलाको लागि कुनै कुनै वर्ष छुर्चन पनि विशेष कार्यक्रमहरू राखिन्छ, अपाङ्गको लागि विशेष कार्यक्रमहरू छन्। बालबालिकालाई नै भनेर ट्वाक्कै कार्यक्रम चाहिँ एक वर्ष राखेको थियो, त्यो कार्यान्वयन हुन सकेन र फेरि फ्रिज भयो, त्यसैले त्यहाँदेखि चाहिँ राखेको छैन। यो यसरी तपाईँहरू जनप्रतिनिधि भएर काम गरिराख्दाखेरि होइन, जनताहरूको काम गरिराख्दा, उहाँहरूलाई सेवा दिइराख्दाखेरि उहाँहरूलाई कतिको सन्तुष्ट बनाएको छौँ जस्तो लाग्छ तपाईँहरूलाई? यो अब हामीलाई, हामी त हामीले हाम्रो क्षमता बलबुताले भ्याएसम्म कोसिस गरिरहेका छौँ। बाटामा भए पनि मैले सेवा दिएको छु, बजारमा नगरमा भए नि पुगेका बेला नि दिएको छु र ओडाबाट नि दिएको छु। तर सबैलाई सन्तुष्ट बनाउन सकिँदो रहेछ, यो सयमा सयलाई चाहिँ सन्तुष्ट पार्छु भनेर कहिल्यै कुनै पनि व्यक्ति सफल हुन सक्दैन। म पनि त्यही भित्र पर्छु, हामी पनि त्यही भित्र पर्छौँ, कसै न कसैलाई केही न केही चित्त दुखेको हुन्छ। अब यो ठ्याक्कै प्रतिशतमा भन्ने हो भने त भरिसक त धेरमा त राम्रै छ, धेरमा होइन लगभग 80-90% जनताको, नागरिकको चित्त बुझाउन सफल छौँ हामी भनेर दावी चाहिँ गर्छौँ। हामीले पनि उहाँहरूसँग पनि कुराकानी गरेका छौँ, धेरैजनाले चाहिँ कृषि क्षेत्रलाई चाहिँ अझ गर्दै हुन्थ्यो भन्ने आकाङ्क्षाहरू राख्नु भएको छ होइन? हजुर, कृषि क्षेत्रलाई गर्नका लागि हाम्रो चाहिँ सोचाइमा अलिक फरक पनि पर्दो रहेछ। हामीलाई भनेको कृषिमा ट्वाक्कै बजेट, कृषि गर्नकै लागि बजेट, मल बिउको व्यवस्था गर्नलाई त्यो बाटो सहज छैन भने, उत्पादन गरेको चिज चाहिँ बजार पुर्याउने ठाउँ छैन, सहज हुँदैन भने, बाटामा कुहिन्छ भने त्यसलाई लगानी गरेर त उपलब्धि भएन। पहिलो विकास नै हो भनेर दाबी गर्न त बाटोलाई सकिँदैन, विकासको पूर्वाधार आधार चाहिँ हो नि त भनेर बाटामा लगानी गरेका हौँ। बाटामा लगानी जब पुरा हुन्छ, जब आधारभूत बाटो सधैँ 24 घन्टा चाहिँ चल्न सक्छ, सहज रूपले नभए पनि उत्पादन भएको चिज बाटोमा कुहिन फ्याँक्न पर्दैन भने, त्यो अवस्था सिर्जना भयो भनिसकेपछि बिउ मलमा लगानी गर्ने होला भन्छु म। मेरो सोचाइ चाहिँ त्यो छ र बाटोमा नै मुख्य, सडकमा नै लगानी हाम्रो बढी छ अहिले मुख्य गरेर। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद आइदिनु भयो। मेरो जुन मनमा लागेका कुरा अथवा ओडामा भित्र भएका हामीले दिएका सेवाका कुरा नागरिक बिच पुर्याउने जुन अवसर दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।